सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ संसदीय दलका नेता बन्न दौडधुप सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेताका लागि दौडधुप सुरु भएको छ। प्रत्यक्षतर्फ 13 र समानुपातिक 9 गरी 22 सिट सहित प्रदेशसभाको दोस्रो ठूलो दल कांग्रेसमा दलका नेता बन्न नवनिर्वाचित सांसदहरूले लबिङ थालेका छन्। यो प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार बन्ने सम्भावना छ, त्यसकारण दलको नेता बन्ने आकांक्षी बढी छन्। यद्यपि प्रबल दावेदारका रूपमा कांग्रेस मध्य प्रदेशका सभापति समेत रहेका नवनिर्वाचित प्रदेश सांसद कृष्ण यादव र निवर्तमान संसदीय दलका नेता समेत रहेका नवनिर्वाचित सांसद राम सरोज यादव हुन्। त्यस्तै दावेदारका रूपमा निवर्तमान महिला बालबालिका तथा युवा खेलकुद मन्त्री समेत रहेका नवनिर्वाचित सांसद वीरेन्द्र सिंह र जनार्दन छेत्री पनि छन्। छेत्री कांग्रेसका पर्सा जिल्ला सभापति हुन्। दलको नेताको दावेदार चारैजना संस्थापन पक्षकै हुन्, तर कृष्ण वा राम सरोज मध्ये एकजना दलको नेता बन्ने अवसर पाउन सक्ने प्रबल सम्भावना रहेको कांग्रेसकै नेताहरू बताउँछन्। पहिलो पनि दलको नेता रहिसकेकाले फेरि पनि दलको नेताको आकांक्षी हुनु स्वाभाविक रहेको राम सरोजको तर्क छ। उनी दलको नेता भएर यसअघि झण्डै 1 वर्ष जसपाका मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारमा महत्त्वपूर्ण भौतिक पूर्वाधार विकास मन्त्री रहिसकेका छन्। आकांक्षीहरू आफ्नो आधार प्रस्तुत गर्दै दलका नेताका लागि कसरत लागेका छन्। म पहिला पनि दलका नेता रहिसकेको छु, मसँग दलको नेताको अनुभव छ, त्यसैले फेरि पनि दलको नेतामा मेरो दाबी स्वाभाविकै हो, राम सरोजले भने। पार्टीको मध्य प्रदेश सभापति रहेका आफ्नो दाबी स्वतः हुने बताउँछन्। यो प्रदेशको सभापतिको हैसियतले म दलको नेता हुनु स्वाभाविक आकांक्षी हुँ, तर पनि संगठनभित्र छलफल गरेर सहमतिमा टुङ्ग्याउने र छलफल भइरहेको कृष्णको कथन रहेको छ। नेहा चौधरी सहित अर्की सहयोगी निहारिका राजपूतलाई प्रहरीले पक्राउ गरेको छ। दुवैजनाको नेतृत्वमा डाक्टर पंकज चौधरीको रामगोपालपुर 5 स्थित घरमाथि ढुङ्गा मुढा भएपछि तनाव बढेको थियो। सो क्रममा ढुङ्गा मुढाबाट 4 जना प्रहरी समेत घाइते भएका छन्। ढुङ्गा मुढा गराइएको आरोपमा नेहा र निहारिकालाई पक्राउ गरिएको महोत्तरी प्रहरीले जनाएको छ। पति पंकजको घरको मुख्यद्वारमा नेहा धरना दिँदै अनसन बसेकी छिन्। उनलाई निहारिका सहितको सँगाउँदै गत मंगलबारदेखि धरना दिँदै आएका छन्। नेहाले घर परिसरमा ढुङ्गा बर्साउन थालेपछि त्यहाँ बढेको तनाव रोक्न दुवैलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अनसनमा बसेका नेहा र निहारिकाले घरको मुख्यद्वारको तालचा नखोलिए आफू घरभित्र पस्न नपाएको भन्दै गत मंगलबारदेखि नै धरना बस्दै आएका छन्। धरनामा बसेका नेहाले निहारिकाको सहयोगमा आफूहरू धरनामा बसेको 3 दिन भइसक्दा पनि आफ्नै घरमा पस्न नपाएको भन्दै ढुङ्गा बर्साउन थालेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। नेहा र निहारिकाले अन्य सहयोगीको साथ लिँदै प्रहरी टोलीमाथि पनि ढुङ्गा बर्साएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पगेनीले जानकारी दिनुभयो। प्रहरीले तनाव नियन्त्रण गर्न 5 सेल अश्रु ग्यास पनि फायर गरेको जनाएको छ। झडपका क्रममा 4 सुरक्षाकर्मी घाइते भएका छन्। केही दिन पहिलादेखि पति डाक्टर पंकज चौधरी र घरका परिवारजनले शारीरिक र मानसिक यातना दिँदै आएको आरोप लगाउँदै आए कि नेहाका पति डाक्टर पंकज चौधरीलाई प्रहरीले गत मंगलबार नै नियन्त्रणमा लिइसकेको छ। मुख्य आरोपीलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढिसकेको अवस्थामा नेहा र निहारिकाले कोही नभएको घरमा ढुङ्गा बर्साएर अनावश्यक बखेरा खडा गरेको प्रहरी उपरीक्षक पगेनीको भनाइ छ। रोहतकको गढीमाई नगरपालिका 8 करोड रुपैयाँ लागतमा आधुनिक कोल्ड स्टोर निर्माण सुरु भएको छ। शुक्रबार समारोह बीचमा मेयर श्यामबाबु यादवले गढीमाई 1 सामनपुरमा सैनिक पार्क नजिक विधिवत रूपमा खाद्य भण्डारको शिलान्यास गरेका हुन्। नेपाल सरकारको केन्द्रीय बजेट सशर्त अनुदान तथा गढीमाई नगरपालिकाको संयुक्त लगानीमा सुविधा सम्पन्न आधुनिक शीत भण्डार भवन निर्माण भइरहेको प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवले बताउनुभयो। शीत भण्डार निर्माणपछि नगरको किसानलाई आलु, फलफूल लगायतका कृषि सामग्री उपज भण्डारण गर्न सहज हुने अधिकृत यादवले जानकारी दिनुभयो। प्रहरीले वीरगञ्ज 10 मा रहेको 4वटा गोदाममा छापा मारेर भन्सार छलीका 35 लाख बराबरको सामान बरामद गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले बिहिबार गोदाममा छापामारी गरी ठूलो परिमाणमा भन्सार छलीका खाद्यान्न सामग्री बरामद गरेको हो। खाद्यान्न व्यापारीहरू विनोद गुप्ता, श्याम वर्णमाल, पद्म गुप्ता र सुजित गुप्ताको गोदाममा प्रहरीले छापा मारेको हो। ती गोदाममा
25 किलोको दरले 1112 बोरा चामल, 10 क्विन्टल मैदा, ग्लुकोज लगायतका सामग्री बरामद गरिएको छ। बरामद गरिएको सामानको मूल्य अन्दाजी 35 लाख रुपियाँ कायम गरेर वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब दीपक गिरीले जानकारी दिनुभयो। नयाँ सरकारमा सहभागी हुने नहुने बारे छलफल गर्न जनता समाजवादी पार्टी जसपाले राजनीति समितिको बैठक बोलाएको छ। पार्टी कार्यालय बालकुमारीमा पुस 18 र 19 गतेका लागि बैठक बोलाइएको हो। बैठकमा सरकारमा सहभागी हुने नहुने, विधान अधिवेशन, प्रतिनिधि र प्रदेशसभा निर्वाचन समीक्षाबारे छलफल हुने जसपाका नेता मनिष सुमनले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पार्टी संगठन तथा आगामी कार्यदिशा बारेमा समेत छलफल चलाइनेछ। जसपाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7, समानुपातिकतर्फ 5 गरी 12 सिट पाएको छ। त्यस्तै प्रदेश 1 मा पनि जसपा सरकार बनाउने निर्णायक भूमिकामा रहेको छ। संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गते दिनलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउने गरिन्छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलाबाट बसन्तपुरसम्म नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय झण्डा दिवसका संस्थापक राजानन्द माण्डव्यले 1962 डिसेम्बर 16 अर्थात् 2019 सालमा पुस 1 गतेका दिन संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाइएको बताउनुभयो। उहाँले नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेकोले पनि सचेतना फैलाउने अभियान स्वरूप यो दिवस मनाइएको बताउनुभयो। उहाँले राष्ट्रिय झण्डा देशको गौरव र प्रतिष्ठाको विषय भएकोले झण्डाको सम्मान गर्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवस सप्ताह आजदेखि सुरु भएको छ। वैदेशिक रोजगारीबाट प्राप्त सिप पुँजी, ज्ञान, उद्यमशीलता, रोजगारी, राष्ट्रिय स्वाभिमान भन्ने मूल नारासहित दिवस 16 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म विभिन्न कार्यक्रम गरी दिवस सप्ताहव्यापी रूपमा मनाउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। दिवसकै अवसरमा सुरक्षित प्रवासनका लागि राष्ट्रिय सञ्जालले सप्ताहव्यापी कार्यक्रमको उद्घाटन तथा वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको पुनर्एकीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्दैछ। अप्रवासी श्रमिकको हित र अधिकारको रक्षाका साथै उनीहरूमाथि हुन सक्ने विभेदलाई ध्यानमा राखी संयुक्त राष्ट्र संघले डिसेम्बर 18 का दिन अप्रवासी श्रमिक र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरेको थियो। यो सन्धि सन् 2003 जुलाई 1 देखि लागू भएको हो। संयुक्त राष्ट्र संघको महासभाले 2000 डिसेम्बर 4 मा पारित गरेको प्रस्ताव नम्बर 55 र 93 लाई पारित गर्दै स्वयं संसारभर नम्बर 55 र 93 लाई पारित गर्दै संसारभर ठूलो संख्यामा रहेका अप्रवासी कामदारको दस्तावेज पारित भएको दिन 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय अप्रवासी श्रमिक दिवसको रूपमा मनाउने गरिएको छ। सत्तारूढ नेकपा माओवादीका केन्द्रका महासचिव देव प्रसाद गुरुङले राजनीति पृष्ठभूमि भन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा सोच्न नसकिने बताउनु भएको छ। मुलुकमा आर्थिक तथा वैदेशिक हस्तक्षेप चुलिएको बेला राजनीति पृष्ठभूमि भन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हुने महासचिव गुरुङले बताउनुभयो। संवाद डब्लीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो व्यवस्था र प्रणाली रहुन्जेल मुलुकको नेतृत्व गर्ने कुरा राजनीतिक दलहरूको नेतृत्व नै गर्नुको विकल्प नरहेको प्रश्न पार्नुभयो। उहाँले राजनीतिक दलहरू भन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा आफ्नो दल र सत्तारूढ 5 दलभित्र कहीँ कतै पनि कुरा नउठेको पटक पटक दोहोर्याउनुभयो। महासचिव गुरुङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा अहिलेको राजनीतिक प्रणाली अनुकूलनको दृष्टिकोण नभएकोले मान्य नहुने तर्क समेत गर्नुभयो। महासचिव गुरुङले यो व्यवस्थाको प्रस्तावक रहेको भन्दै अब बन्ने सरकारको नेतृत्वमा आफ्नो पार्टीको अध्यक्ष पुष्पकमल दाहालको दाबी रहेको पनि बताउनुभयो। मुलुकको अगुवा दलहरूले गर्नुपर्छ। त्यसकारणले मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टी पार्टी डेमोक्रेसी भन्नाले समाजमा रहेका विभिन्न प्रकारका जो विचारहरू हुन्छन्, विचारको आधारमा पार्टी बन्छ र पार्टीहरूले रुलिङ गर्ने भनेको के हो त भन्दाखेरि विचारको आधारमा गर्ने हो। त्यसकारणले विचारको आधारमा गर्ने कुरा नै सबैभन्दा वैज्ञानिक खालको विचार हो, सही पद्धति हो हैन। त्यसकारणले गर्दाखेरि राजनीतिक पृष्ठभूमि, राजनीतिक विचारधारा, राजनीतिक सिद्धान्त, आदर्श आदि मूल्य मान्यताहरूको पृष्ठभूमिको आधारबाटै चाहिँ त्यहाँबाट राइज भएका नेताहरूले नै चाहिँ तपाईको मुलुकको अगुवा गर्न सक्छ, मुलुकको नेतृत्व गर्न सक्छ, राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्छ भन्ने कुरा हो।
यसको तात्पर्य दलका नेताहरूमा राजनीतिक नेताहरूमा सीमा रहित हुन्छन् भन्ने होइन। सीमाहरू पनि हुन सक्छ, कमी कमजोरी पनि हुन सक्छ। ती कमी कमजोरीका बावजुद पनि अहिलेको सन्दर्भमा दलहरूका नेताहरूको विकल्प छैन, दलहरूको चाहिँ विकल्प छैन, दलीय प्रणालीको विकल्प छैन, राजनीतिक पृष्ठभूमि र राजनीतिक के अरे अवस्थाको चाहिँ पृष्ठभूमिबाट आएका लिडरसिपहरूको विकल्प छैन। पैदा भइरहेको बेलामा तपाईको दलका नेताहरूले नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताहरूले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। स्थिरता र स्थायित्वको खाँचो छ। यो बेलामा दलहरूको बीचमा संवाद र सहमतिको प्रक्रियाबाट बाटो खोज्ने कि एकले अर्कोलाई निषेध गर्ने बाटोबाट जाने, यो पनि एउटा परीक्षणको रूपमा रहेको चाहिँ छ। एकले अर्को र यसरी विकास गर्न सकियो भने चाहिँ मुलुकको रक्षा हुन्छ, होइन आन्तरिक रूपमा दलहरूको चाहिँ आफ्नो इगो, आफ्नो चाहिँ महत्त्वाकांक्षी, आफ्नो चाहिँ दम्ब आदि कुराले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो भने नेपालको भाग्य र भविष्य समाप्त हुने काल त्यहीबाट सुरु हुन्छ चाहिँ। महासचिव गुरुङले माओवादी विचारले मुलुकलाई नेतृत्व गरेको र त्यसको नेता हुनुको नाताले पार्टी अध्यक्ष दाहालको नेतृत्वमा सरकार हुनु स्वाभाविक हुने जिकिर समेत गर्नुभयो। उहाँले सरकारको नेतृत्व, मुलुकको नेतृत्व मुलुकलाई स्वाधीन ढङ्गले अघि बढाउने गरी खोज्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारी सञ्चार माध्यमलाई सरकारको स्तुति गान गाउने मात्र नलाग्न आग्रह गर्नुभयो। शुक्रबार द राइजिङ नेपालको 57औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजले विश्वसनीय समाचार खोजिरहेको भन्दै सरकारको स्तुति गान गाउने माध्यमको रूपमा नलाग्न आग्रह गर्नुभयो। सरकारी सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्न उहाँको आग्रह छ। उहाँले पत्र-पत्रिकालाई ठेक्कापट्टाको विज्ञापनका लागि मात्रै नभई समाचारको विश्वसनीय पत्रिकाको रूपमा स्थापित गराउन अनुरोध गर्नुभयो। मन्त्री कार्कीले सरकारले प्रेस स्वतन्त्रतालाई ध्यान दिएको बताउनुभयो। प्रेस स्वतन्त्रताको नाममा विसङ्गतिहरू देखिएको भन्दै उहाँले त्यसतर्फ सचेत हुन जरुरी रहेको उल्लेख गर्नुभयो। मन्त्री कार्कीले स्वतन्त्र पत्रकारिताको निम्ति नेपाललाई दक्षिण एसियामा नै चिनाउनु पर्ने बताउनुभयो। संविधानले दिएको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पूर्ण रूपमा उपयोग गर्ने मुलुकको रूपमा नेपाललाई दक्षिण एसियामा नै चिनाउने गरी काम गर्नुपर्नेमा उहाँको जोड छ। दायित्व हामी सबैको छ र त्यो दायित्वलाई अब हामीले विलम्ब नगरिकन पूरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त र पूर्ण रूपले यहाँको समाज स्वतन्त्रताबाट सुसज्जित भएर दक्षिण एसियामा नै स्वतन्त्र पत्रकारिताका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त र हामीले संविधानमा जुन नागरिकका हक स्वतन्त्रताको बारेमा जुन व्यवस्था गरेका छौँ त्यसको पूर्ण रूपले उपयोग गर्ने मुलुकको रूपमा दक्षिण एसियामा नेपाल चिनिन सकोस् र दक्षिण एसियामा नेपाललाई त्यस दिशामा अग्रसर गराउन हामी सकौँ, त्यस दिशामा पत्रकार मित्रहरूको ध्यान पुगोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज संसारभरि नै छापा माध्यमहरूलाई बिस्तारै अनलाइनबाट विस्थापित हुँदै गरेको यथार्थ हामी सबैका अगाडि छर्लङ्ग छ। यसबाट नेपाल अपवाद हुन सक्दैन। तर त्यो नेगेटिभिटीलाई चिर्ने सन्दर्भमा फेरि हुँदै नभएको पोजिटिभ खोजेर ल्याउनु पनि सकिँदैन। त्यसैले त्यसमा चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरो त्यो चुनौती चाहिँ छ। मेरो आग्रह चाहिँ के रहन्छ भन्दाखेरि त्यसलाई त्यस्तो अवस्थामा चाहिँ थोरै एनालिटिकल भएर चाहिँ लेख्न सकिन्छ कि, एनालिटिकल भएर चाहिँ सामग्रीहरू पस्किन सकिन्छ कि, जसले गर्दाखेरि
पाठकले पनि जज गर्न सक्छन् नि त के हो भन्ने कुरो। त्यसैले त्यो पाटोमा चाहिँ अलिकति जानुपर्छ कि जस्तो चाहिँ मेरो यो पत्रकारिता नजानेको मान्छेले भन्दाखेरि कतिको उपयुक्त चाहिँ थाहा छैन, तर मेरो आग्रह चाहिँ त्यहाँनिर रहन्छ। जनताले मुलुकको विकास समृद्धि चाहेको उल्लेख गर्दै जनताको चाहना पूरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नु आवश्यक रहेको उहाँले बताउनुभयो। टीकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टीकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न आदि अध्यादेश ल्याएको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका हुन्। थारू कल्याणकारिणी सभा र थरुहट थारूबान संयुक्त संघर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी र संघ संगठन तथा व्यक्तिहरू उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गर्नुपर्ने र रेशम चौधरी लगायतका टीकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैद मुक्त गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्नेमा जोड दिएका छन्। धरनामा उपस्थितहरूले न्याय देऊ, रेशम चौधरीलाई बाहिर ल्याऊ, मानवताको अधिकार हाम्रो पनि बराबर, रेशमवाद जिन्दाबाद, हाम्रो देश हाम्रो अध्यादेश, जनताको लागि लडेको, जेलमै सर्नु परेको चर्चित नेता गगन धनगढीमा के बोल्थ्यौ भन लगायतका प्लेकार्ड बोकेका थिए। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारको बजेट खर्च 24.26% बराबर देखिएको छ। चालू आर्थिक वर्षको लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो, जसमध्ये मङ्सिर मसान्तसम्ममा 4 खर्ब 35 अर्ब 21 करोड 11 लाख रुपियाँ बराबरको खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यस अवधिमा सरकारको पुँजीगत खर्च करिब 9% बराबर मात्र देखिएको छ। महालेखा नियन्त्रक कार्यालय अनुसार मङ्सिर मसान्तसम्ममा संघीय सरकारको पुँजीगत खर्च 33 अर्ब 79 करोड 16 लाख रुपियाँ छ। चालू आर्थिक वर्षको लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपियाँ बराबरको बजेट छुट्याएको छ। हालसम्म पुँजीगत खर्च 8.94% बराबरको हो। त्यस्तै चालू शीर्षकमा विनियोजित कुल 11 खर्ब 83 अर्ब 23 करोड 51 लाख रुपियाँ बजेट मध्ये हालसम्म 29.94% खर्च भएको छ, जुन 3 खर्ब 54 अर्ब 25 करोड 69 लाख रुपियाँ बराबर हो। वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 21 करोड 77 लाख रुपियाँ बजेट छुट्याइएकोमा मङ्सिर मसान्तसम्ममा 46 अर्ब 96 करोड 26 लाख रुपियाँ बराबरको खर्च भएको छ, जुन खर्च वित्तीय व्यवस्था शीर्षकमा विनियोजित बजेटको 20.4% बराबर हो। यसरी हेर्दा हालसम्म सरकारको पुँजीगत खर्च भन्दा वित्तीय व्यवस्थापन शीर्षकमा भएको खर्च बढी देखिएको छ। यही अवधिमा सरकारको राजस्व सङ्कलन 24.52% बराबर छ। चालू आर्थिक वर्षका लागि कुल 14 खर्ब 3 अर्ब 14 करोड 70 लाख रुपियाँ आन्तरिक राजस्व उठाउने र 55 अर्ब 45 लाख 83 करोड रुपियाँको वैदेशिक अनुदान लिने सरकारको लक्ष्य रहेको छ। हालसम्म आन्तरिक राजस्व सङ्कलन 3 खर्ब 26 अर्ब 89 करोड रुपियाँ अर्थात् वार्षिक लक्ष्यको 23.3% बराबर छ। साथै यस अवधिमा सरकारले 3 अर्ब 41 करोड 59 लाख रुपियाँ अर्थात् वार्षिक लक्ष्यको 6.16% वैदेशिक अनुदान लिएको छ। भारतबाट फेरि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसी नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर पठाएको छ। शुक्रबार आईओसी पठाएको सूची अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपियाँ 60 पैसा, डिजलमा 12 रुपियाँ 31 पैसा र हवाई इन्धनमा 10 रुपियाँ 61 पैसा घटेको छ। यसअघि घटेर आउँदा निगमले घाटा धेरै रहेको भन्दै मूल्य समायोजन गरेका थिएन। यसपटक इन्धनको मूल्य घटाउने तयारी निगमले गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बिहारमा विषालु मदिरा सेवन गरेका 65 जनाको मृत्यु भएको छ। त्यहाँको छपरामा शुक्रबार दिउँसोसम्म 60 जनाको मृत्यु भएको हो। छिमेकी जिल्ला सिवानमा पनि 5 जना यही कारणले मृत्यु भएको भारतीय मिडियाले जनाएको छ। बिहारमा 4 दिनभित्र 65 जनाको विषालु मदिराका कारण निधन भएपछि त्यसले त्यहाँ राजनीति माहौल पनि गरमाएको छ। त्यहाँका केही अस्पतालमा गम्भीर भएका बिरामीहरू भर्ना भएको बताइएको छ। पछिल्लो समय आएका समाचारहरू अनुसार त्यहाँका केही ठाउँमा विषालु मदिराका कारण भएको निधनको समाचार बाहिर नल्याउने प्रयास गरिएको छ। रुसले युक्रेनको दक्षिणी शहर खेर्सनमा फेरि आक्रमण गरेको छ। पछिल्लो आक्रमणका कारण कम्तीमा 2 जनाको ज्यान गएको छ। आक्रमणका कारण शहर पूर्ण रूपमा ऊर्जाविहीन भएको र खेर्सान क्षेत्रमा विद्युतीय सेवा कटौती भएको छ। युक्रेनका राष्ट्रपति कार्यालयका प्रमुख किरिलो टोमोसेन्कोले सामाजिक सञ्जालमा रुसी सेनाले शहरको केन्द्रमा गोली चलाएको दावी गर्नुभएको छ। रुसी सेनाले गएको फेब्रुअरीमा युक्रेनमा आक्रमण सुरु गरेको थियो। त्यसबेला झन्डै 3 लाख जनसङ्ख्या भएको खेर्सन शहरलाई कब्जामा लिएको थियो, तर युक्रेनका सेनाले गएको नोभेम्बरमा यो शहरलाई आफ्नो कब्जामा लिएको थियो। खेर्सन शहरमा रुस र युक्रेनका सेनाबीच दोहोरो आक्रमण भइरहेको समाचार संस्था एपीएफले जनाएको छ। मलेसियाको राजधानी क्वालालम्पुर नजिकका बिहान ठूलो पहिरो गएको छ। सेलाङ्गोन राज्यको एउटा शिविरमा पहिरो परेर कम्तीमा 8 जनाको ज्यान गएको र 51 जना बेपत्ता रहेको बीबीसीले जनाएको छ। अहिलेसम्म पुरिएका मध्ये 53 जनाको जीवितै उद्धार गरिएको छ। केही मानिस बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको छ। राजधानीबाट 50 किलोमिटर उत्तरमा रहेको बाटाङ काली शहरमा फार्म एस्टेटमा पहिरो गएको हो। मलेसियाको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका अनुसार सडक छेउमा रहेको एक अर्गानिक फर्ममा शिविरका रूपमा उनीहरूलाई राखिएको थियो। पहिरो जानुको कारण खुलेको छैन। अब खेलकुद समाचार। बंगलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसनले हिजो खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनशिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बंगलादेश, भारत र भुटान सहभागी हुनेछन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा फेब्रुअरी 3 मा आयोजक बंगलादेशसँग खेल्नेछ। त्यस्तै भुटानसँग फेब्रुअरी 5 र भारतसँग फेब्रुअरी 7 तारिकमा खेल्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।